असोज नौ र दस गते नेपालमा अन्तर्राष्ट्रिय बिमा सम्मेलन हुने भएको छ बिमा समितिले आइतबार दिएको जानकारी अनुसार विकासशील राष्ट्रका बिमा र पुनर्बिमा कम्पनीहरूको सङ्गठन एआइआरडिसीले आफ्नो एक्काइसौँ सम्मेलन नेपालमा गर्ने भएको हो उक्त सम्मेलनमा बिमा क्षेत्रको नियमक निकायका प्रतिनिधि विदेशी बिमा विज्ञ बिमा क्षेत्रसँग सम्बन्धित सरकारवालाहरू सहभागी हुनेछन् सम्मेलनमा विदेशबाट दुई सय भन्दा बढी बिमा विज्ञ तथा व्यवसायीहरू आउने छन् विदेशी र नेपाली गरी पाँच सयभन्दा बढीको सहभागिता रहने सम्मेलनबाट नेपालको पुनर्बिमा कम्पनीले सबैभन्दा बढी फाइदा लिन सक्नेछ सम्मेलनमा बिमाको वर्तमान समस्या र आगामी चुनौतीबारे छलफल हुनेछ विपद जोखिम व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषय सम्मेलनको मुख्य एजेन्डा रहेको छ नेपालमा अठार वर्ष अघि सन् दुई हजारमा पहिलो पटक अन्तर्राष्ट्रिय बिमा सम्मेलन भएको थियो सोल्टिक क्राउन प्लाजामा हुने सम्मेलनको सम्पूर्ण खर्च बिमा समिति र बिमक सङ्घले बेहोर्नेछ